हेलो गाइस हामी चाहिँ अहिले कहाँ छौं भालेबार के भएर गाडी बिग्रेर के भएर गाडी बिग्रियो टायर पम्चर त्यो भन्दा अगाडि के भएको थियो चक्का भाँचिएको थियो उफ, गर्मी भएर जिन्दगी खराब छ एक बोतल पियो भने मान्छेको तनाव मर्छ अरे क्या हामी यहाँ खतरा के अरे यो सुकेको दाउरा माथि बसिरहेको छौँ भिडियो बनाउँदै के गरेर बस्नु हो टायर पम्चर छ अर्को टायर पनि पम्चर दुईटै पम्चर रहेछ त्यही भएर बस्नु परेको छ बिजोक छ हामीलाई भन्दा पनि धेरै हामीलाई बिजोक छ नि के गर्नु होला अब यसमा टिकटक बनाएर हाल्नु पर्छ अब वर्षा के हेरेको त्यति साह्रो हेरे के हेरेको त्यसरी उल्टा उल्टा देखाउनु आँखा दुख्छ है यतै गाडी बिग्रेर तिरपाल ओछ्याएर सुतिराख्नु भएको छ कोही चाहिँ ऊ पर घर छ त्यहाँ जानुभएको छ अहिलेको लागि हाम्रो भ्लग यति नै हो बाई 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 ये हामीलाई सब्स्क्राइब गर्नु ल हाम्रो सुताइ मरड छ गाडी बिग्रेर छ यस्तो जिन्दगी त कहिल्यै भएको छैन बिग्रिनु त बिग्रेको थियो तर यति साह्रो बसाइ त कहिल्यै परेको थिएन यहाँ दुईजना मरड सुताइ छ यता कोकुहरू आन्टीहरूको किनेको सिलाकै किनेको ओहो यसलाई कसले लड्यो आफै लडेको बाबा भनेको खैमुसी सन्तानहरू टायर पम्चर भएर बसै छ सोलाई गाइज गाडी बिग्रेको कमाल है पुरा लेनकै सुताइ छ गाडी बिग्रेर गाडी पम्चर भएर यो कुखुरा र त्यो कुखुरा त्यस्तै एउटै छ हाम्रो सामान